मेरो लगानी.com को आइपिओ एनालाइसिसको अर्को नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। पहिलोपटक सेयर जारी गर्ने अर्थात् आइपिओ जारी गर्ने कम्पनीहरूमा लगानीका लागि धारणा बनाउन सहज र कम्पनीको विस्तृत विवरण धेरैभन्दा धेरै मानिसहरूमाझ पुर्याउने उद्देश्यले तयार पारिएको यस प्रस्तुतिमा आज हामी भिजन लुम्बिनी ऊर्जाको आइपिओ एनालाइसिस लिएर आएका छौँ। नमस्कार, म सौरभ देवकोटा। अब हामी भिजन लुम्बिनी ऊर्जाको वर्तमान अवस्था, वित्तीय अवस्था लगायत आइपिओमा आवेदन दिनु पूर्व जान्नै पर्ने कुराहरूलाई सुरु गरौँ है त। भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडले कार्तिक 16 गतेदेखि सर्वसाधारणका लागि प्राथमिक सेयर अर्थात् आइपिओ निष्कासन तथा बिक्री खुला गर्दैछ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा विदेशमा बसी रोजगार गरिरहेका नेपाली नागरिकहरूका लागि आइपिओ निष्कासन गरे पश्चात अब सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट जारी पुँजीको 20% दरले हुन आउने 38 करोड 25 लाख रुपियाँ बराबरको 35,25,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि 19,12,500 किता सेयर निष्कासन गरेको थियो। त्यसै गरी कम्पनीले सर्वसाधारणका लागि छुट्याइएको सेयरको 10%ले हुन आउने 1,91,250 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको थियो। सो निष्कासन पश्चात बाँडफाँड भई बाँकी रहेको सेयर सहित तथा सामूहिक लगानी कोषका लागि छुट्याइएको 95,625 किता र कर्मचारीहरूका लागि 38,250 किता सेयर छुट्याई 20,75,285 किता साधारण सेयर सर्वसाधारणहरूका लागि निष्कासन गर्न लागेको हो। अब जानौँ निष्कासनमा रहेको यस आइपिओमा कसरी आवेदन दिने। कम्पनीले निष्कासन गरेको आइपिओमा कार्तिक 20 गतेसम्म आवेदन दिन सकिनेछ। यदि सो अवधिसम्ममा माग अनुसार पर्याप्त आवेदन नपरे निष्कासन अवधि मङ्सिर 1 गतेसम्म लम्बिनेछ। कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सी आसपास सदस्य बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूबाट आवेदन दिन सकिनेछ। त्यसै गरी सिडिएससीले सञ्चालन गरिरहेको मेरो सेयर एपबाट पनि यसमा आवेदन दिन सकिनेछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक भने मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। यस्तै प्रत्याभूतिकर्तामा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। अब जानौँ निष्कासनमा रहेको यस आइपिओमा कति कितासम्म आवेदन दिने। कम्पनीको आइपिओमा इच्छुक लगानीकर्ताले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा न्यूनतम 10 किताका लागि आवेदन दिन पर्नेछ। सोभन्दा बढीका लागि 10 अङ्कले भाग जाने सङ्ख्यामा अधिकतम 3,80,000 कितासम्मका लागि आवेदन दिन सकिनेछ। निष्कासन बन्द भए पश्चात धितोपत्र बाँडफाँड निर्देशिका अनुसार 10 किताका दरले कम्पनीको सेयर बाँडफाँड भएमा कुल 2,07,528 आवेदकले कम्पनीको सेयर हासिल गर्न सक्नेछन्। त्यसरी बाँडफाँड हुँदा 5 किता बाँकी रहन्छ। सो 5 किता सेयर पनि 2,07,528 आवेदकमा नै बाँडफाँड गरिन्छ। त्यसअनुसार सोमध्ये 5 जना लगानीकर्ताले कम्पनीको थप 1 किता अर्थात् कुल 11 किता सेयर प्राप्त गर्न सक्नेछन्। आवेदन दिँदा 10 अङ्कले भाग जाने सङ्ख्यामा आवेदन दिनुपर्ने भएकाले 11 किता सेयर प्राप्त गर्न 20 किताका लागि आवेदन दिन पर्नेछ। अब जानौँ यस आइपिओको क्रेडिट रेटिङ के कस्तो रहेको छ त। आइपिओ निष्कासनका लागि गराएको रेटिङमा क्रेडिट रेटिङ संस्था इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपाल लिमिटेडले कम्पनीलाई IRN/BB इस्युआर रेटिङ प्रदान गरेको छ। इन्फोमेरिक्सले प्रदान गरेको उक्त रेटिङले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता औसत जोखिममा रहेको जनाउँदछ। इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालले कम्पनीलाई 2079 पुस 29 गते क्रेडिट रेटिङ सम्बन्धी रेटिङ ग्रेड प्रदान गरेको थियो। सो रेटिङको अवधि 1 वर्ष अर्थात् 2080 पुस 28 गतेसम्म बहाल रहनेछ। अब जानौँ यो कम्पनी कस्तो हो त। भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेड कम्पनी ऐन 2063 अनुसार 2075 असोज 26 गतेका दिन नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक लिमिटेडको रूपमा दर्ता भई आफ्नो कारोबार सञ्चालन गर्दै आइरहेको कम्पनी हो। कम्पनीको रजिस्टर्ड कार्यालय रूपन्देही जिल्ला बुटवल महानगरपालिका वडा नम्बर 6 गुरुद्वापट बुटवलमा रहेको छ भने काठमाडौँ महानगरपालिका वडा नम्बर 10 बुद्धनगर काठमाडौँमा कर्पोरेट कार्यालय स्थापना गरी नियमित प्रशासनिक कार्य सञ्चालन गर्दै आइरहेको छ।
नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट मिति 2077 असार 15 गते 25 मेगावाट विद्युत उत्पादनको अनुमति प्राप्त गरेको थियो। कम्पनीले कास्की जिल्लाको माछापुछ्रे गाउँपालिका साविक घाचोक सार्दी खोला पुरानचौर र माछापुछ्रे गाविस भई बग्ने खोलाको पानी उपभोग गरी 25 मेगावाट क्षमताको सेती नदी जलविद्युत आयोजना निर्माण गर्दै आइरहेको छ। नेपाल विद्युत प्राधिकरणले व्यापारिक उत्पादन सुरु हुने मितिदेखि हरेक महिना कम्पनीले आयोजनाबाट उत्पादन गरी उपलब्ध गराएको कन्ट्र्याक्ट इनर्जीको परिमाणसम्मको ऊर्जा 25,000 किलोवाट खरिद बापत वर्षयाममा प्रति किलोवाट घण्टा 4 रुपियाँ 80 पैसा र सुखायाममा प्रति किलोवाट घण्टा 8 रुपियाँ 40 पैसा विद्युत खरिद दर रहेको छ। साथै व्यापारिक उत्पादन सुरु हुने मितिबाट 1 वर्ष पुगेको महिनाको लगत्तै पछिको महिनादेखि लागू हुने गरी प्रत्येक वर्षको लागि 3% का दरले 8 पटकसम्म मूल्य वृद्धि भई विद्युत ऊर्जा खरिद दर कायम गरिएको छ। कम्पनीको विद्युत उत्पादन हुने सम्भावित मिति 2080 माघ 29 गते रहेको छ। आयोजनाको कुल लागत 5 अर्ब 20 करोड रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 20 करोड 80 लाख रुपियाँ रहेको छ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 7.46 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 12.14 वर्ष रहेको छ। अब जानो कम्पनीले आइपिओ जारी गर्नुको उद्देश्य के कस्तो रहेको छ त। कम्पनीको प्रबन्धन पत्र तथा नियमावलीमा व्यवस्था भए अनुसार जारी पुँजीको 20% अर्थात् 38 करोड 25 लाख रुपियाँ बराबरको प्रति सेयर अङ्कित मूल्य 100 रुपियाँको 38,25,000 किता साधारण सेयर सर्वसाधारणहरूको निमित्त छुट्याइएको छ। कम्पनीबाट निर्माणका लागि अगाडि सारिएका आयोजनाको विकासका लागि पुँजी सङ्कलन गर्नु आइपिओ निष्कासन गर्नुको मुख्य उद्देश्य रहेको छ। अब जानौँ आइपिओबाट प्राप्त रकम कम्पनीले कहाँ प्रयोग गर्छ त। कम्पनीले आइपिओ निष्कासन गरी सङ्कलित रकममध्ये 25 करोड 47 लाख 9,100 रुपियाँ सिभिल वर्कर्सका लागि र 7 करोड 15 लाख 11,326 रुपियाँ हाइड्रो मेकानिकल कार्य खरिद गर्न र 5 करोड 62 लाख 79,574 रुपियाँ ट्रान्समिसन लाइनको कार्य गर्न प्रयोग गर्नेछ। अब जानौँ कम्पनीको वित्तीय अवस्था के कस्तो छ त। कम्पनीले चालु आर्थिक वर्षको अन्त्यसम्ममा 90 करोड 15 लाख रुपियाँ सञ्चित नाफा आर्जन गर्ने प्रक्षेपण गरेको छ। त्यसै गरी चालु आर्थिक वर्षमा कम्पनीको प्रति सेयर आम्दानी 15 रुपियाँ 31 पैसा पुग्ने प्रक्षेपण गरेको छ भने प्रति सेयर नेटवर्थ 147 रुपियाँ 14 पैसा पुग्ने अनुमान गरिएको छ। गत आर्थिक वर्षको अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीले असार मसान्तसम्ममा 60 करोड 85 लाख रुपियाँ सञ्चित नाफा कमाएको छ। सो अवधिसम्ममा कम्पनीको प्रति सेयर आम्दानी 21 रुपियाँ 81 पैसा र प्रति सेयर नेटवर्थ 139 रुपियाँ 77 पैसा रहेको छ। अब जानौँ यस कम्पनीको पुँजी संरचना के कस्तो छ त। हाल कम्पनीको अधिकृत पुँजी 2 अर्ब रुपियाँ रहेको छ भने जारी पुँजी 1 अर्ब 91 करोड 25 लाख रुपियाँ रहेको छ। त्यसै गरी कम्पनीको चुक्ता पुँजी 1 अर्ब 53 करोड रुपियाँ रहेको छ। आइपिओ निष्कासन पश्चात कम्पनीको चुक्ता पुँजी 1 अर्ब 91 करोड 25 लाख रुपियाँ पुग्नेछ। आइपिओ निष्कासन पश्चात कम्पनीको सेयर स्वामित्व संस्थापक सेयरधनीहरूको 80%, आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको 10% र सर्वसाधारणको 10% कायम हुनेछ। अब हामी जानौँ यस कम्पनीमा रहेका सञ्चालक समितिको संरचना के कस्तो छ त। कम्पनीको नियमावलीको नियम 27(1) अनुसार यस कम्पनीमा 1 जना महिला सञ्चालक सहित बढीमा 11 जनाको सञ्चालक समितिमा रहने व्यवस्था रहेको छ। समूह क को तर्फबाट हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनीबाट मनोनित भई आएको 1 जना सदस्य सहित मनोनित 7 जना र समूह ख को तर्फबाट 2 जना र 2 जना स्वतन्त्र सञ्चालक रहने व्यवस्था रहेको छ। कम्पनीको संस्थापक सेयरधनीको रूपमा हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी, साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क, रिलायन्स लाइफ इन्सुरेन्स, प्रभु लाइफ इन्सुरेन्स, सेन्ट्रल फाइनान्स, मल्टिपर्पज फाइनान्स, लुम्बिनी मेडिकल कलेज, न्यू होराइजन इङ्ग्लिस सेकेन्डरी स्कुल, मुक्तिनाथ क्यापिटल, युनाइटेड टेक्निकल कलेज प्राली, भिजन लुम्बिनी लिमिटेड लगायत बैङ्किङ क्षेत्र, जलविद्युत क्षेत्र, सरकारी गैर सरकारी शैक्षिक क्षेत्र, कृषि उद्योग तथा व्यापार क्षेत्र एवं व्यवस्थापन क्षेत्रमा लामो समयदेखि दखल भएका प्रतिष्ठित व्यक्तिहरू रहेका छन्। हाल कम्पनीको सञ्चालक समितिको कार्यकारी अध्यक्षमा जगत बहादुर पोखरेल रहेका छन्। त्यसै गरी कम्पनीको अन्य सञ्चालकहरूमा लेखनाथ पाण्डे, ज्ञानेन्द्र प्रसाद कसजु श्रेष्ठ, दीपक बहादुर साक्य,
विनोद गेवाली, सन्तोष पोखरेल, बम बहादुर गुरुङ, वासुदेव भण्डारी, सुदीप सिंह अधिकारी, प्रजन्य विक्रम पोखरेल र तेज कुमार गुरुङ रहेका छन्। अब हामी जानौँ यस कम्पनीको भावी योजना तथा रणनीतिहरू। कम्पनीको मुख्य उद्देश्य जलविद्युत आयोजनाहरूको अध्ययन, आयोजना, निर्माण, विद्युत वितरण, अन्य जलविद्युत आयोजनाहरूमा लगानी र जलविद्युत कम्पनीहरूको धितोपत्रमा लगानी गरी नेपालको जलविद्युत विकासमा एक अग्रणी कम्पनीको रूपमा स्थापना गर्नु रहेको छ। आफ्नै नाममा रहेको कास्की जिल्लामा अवस्थित 25 मेगावाट सेती नदी जलविद्युत आयोजना निर्माणको चरणमा छ। कम्पनीले मुख्य रूपमा यही परियोजनामा लगानी गर्ने योजना बनाएको छ। सेती नदी जलविद्युत आयोजनाको निर्माण पश्चात कम्पनीको आयमा हुने प्रवाहको आधारमा नयाँ आयोजनाहरूको खोजी गरी नयाँ जलविद्युत आयोजनाहरूको निर्माण गर्दै जाने कम्पनीले लक्ष्य राखेको छ। अब जानौँ कम्पनी नेप्सेमा सूचीकृत भए पश्चात कति ओपनिङ रेन्ज पाउँछ त। आइपिओ बाँडफाँड पश्चात कम्पनीको सेयर दोस्रो बजारमा कारोबार हुनका लागि सूचीकृत हुने गर्दछ। पहिलो कारोबारका लागि नेप्सेले ओपनिङ रेन्ज प्रदान गर्ने गर्दछ। नेप्सेले वास्तविक प्रतिशत नेतृत्वका आधारमा कम्पनीलाई ओपनिङ रेन्ज दिने गर्दछ। कम्पनीले वास्तविक नेतृत्वको 3 गुणासम्म ओपनिङ रेन्ज प्राप्त गर्ने गर्दछ। आर्थिक वर्ष 2078-79 मा कम्पनीको वास्तविक प्रतिशत नेतृत्व 121 रुपियाँ 78 पैसा रहेको छ। यसअनुसार नेप्सेले कम्पनीको पहिलो कारोबारका लागि 121 रुपियाँ 78 पैसादेखि 365 रुपियाँ 34 पैसासम्मका लागि ओपनिङ रेन्ज प्रदान गर्ने देखिन्छ। हस् त आजको लागि भिजन लुम्बिनी ऊर्जाको आइपिओ एनालाइसिस यति नै। आगामी साता यस्तै कार्यक्रमहरू लिएर आउने नै छौँ। कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। कार्यक्रम मन परेमा लाइक अनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को कार्यक्रममा उपस्थित नहुन्जेल म सौरभ बिदा हुन्छु। धन्यवाद, नमस्ते। अब कुनै पनि स्टक किन्न र बेच्न कसैको हवाला पछाडि लाग्नु पर्दैन, न त मार्केट एनालाइसिसमा धेरै समय नै खर्चिनु पर्छ। किनभने मेरो लगानी टेक्निकल न्युजलेटरको अपार सफलतापछि अब हामीले लिएर आएका छौँ एआई एसिस्टेड टेक्निकल चार्ट्स। 15 वर्षभन्दा बढी अनुभव भएका प्राविधिक विश्लेषकहरूद्वारा परीक्षण गरी प्रमाणित गरिएको यो टेक्निकल चार्टले तपाईँलाई कुनै पनि स्टक, सेक्टर र नेप्सेको निष्पक्ष विश्लेषण प्रदान गर्छ र सेयर बजारको लेटेस्ट डाटाहरूलाई दिनहुँ एनालाइसिस गरी सेयर किन्ने, बेच्ने वा होल्ड गर्ने अवस्थाको बारेमा विस्तृत जानकारी टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट दिन्छ। अब पूर्ण रूपमा अनबायस टेक्निकल एनालाइसिसलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा प्रयोग गर्नुहोस्। मेरो लगानी, ट्रेडिङ मेड सिम्पल।